नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियोमा तपाईहरुलाई यदि तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेका फोटो, भिडियो या कुनै पनि फाइलहरुलाई हाइड गरेर राख्न चाहनुहुन्छ भने आज तपाईहरुको लागि एउटा यस्तो एप्लिकेसनको बारेमा जानकारी गराउँदै छु जुन एप्लिकेसनको माध्यमबाट तपाईहरुले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा रहेका फोटो, भिडियोहरुलाई हाइड गर्न सक्नुहुनेछ। आउनुहोस् यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र तपाईले यो एप्लिकेसनको माध्यमबाट कसरी आफ्नो मोबाइल फोनमा रहेका फोटो, भिडियोहरुलाई हाइड गर्न सकिन्छ त भन्ने बारेमा जानौं। आउनुहोस् सुरु गरौं। यो एप्लिकेसनलाई डाउनलोड गर्नका लागि तपाईहरु आफ्नो मोबाइल फोनको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा आइसकेपछि तपाईले कलक लेखेको यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखेको छ। तपाईहरुले त्यहाँनिरबाट डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि नर्मल रूपमा ओपन गर्नुहोला। ओपन गर्दा तपाईले यहाँनिर परमिसन दिनुपर्ने हुन्छ। परमिसन अलाउ गर्नुहोला र अब तपाईले यो एप्लिकेसनमा आफ्नो पासपोर्ट सेट गर्नुपर्ने हुन्छ जुन तपाईले यहाँनिर सेट गर्नुहोला। जसलाई तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जुन तपाईले एउटा घडीको आइकन देखाएको छ। यो टाइमलाई तपाईले पासवर्डको रूपमा सेट गर्नुपर्ने हुन्छ जुन तपाईले आफ्नो मर्जीको अनुसार सेट गर्नुहोला। यति गरिसकेपछि तपाईले यहाँनिर एउटा रिकभरको लागि आफ्नो इमेल एड्रेसलाई पनि सेट गर्न सक्नुहुन्छ। यदि तपाईले इमेल एड्रेसबाट तपाईको यदि आफ्नो फोटो, भिडियोहरु यो एप्लिकेसनको माध्यमबाट डिलिट हुन्छ भने तपाईले त्यहाँनिरबाट रिकभर पनि गर्न सक्नुहुन्छ। यदि तपाईले चाहनुहुन्न भने तपाईले यहाँनिर तल दिएको फ्ल्याशमा क्लिक गर्नुहोला। यसका लागि तपाईले यहाँनिर कुनै पनि एउटा इमेल एड्रेस दिन सक्नुहुनेछ। इमेल एड्रेस दिनुहोला र तल दिएको फिनिशको बटनमा क्लिक गर्नुहोला। अब तपाईलाई यहाँनिर यस्तो देखाइनेछ। अब आफ्नो फोटो, भिडियो, फाइलहरुलाई एड गर्नका लागि तल दिएको प्लसको आइकनमा क्लिक गर्नुहोला र अब तपाईले यहाँनिरबाट फाइलहरुलाई, क्यामेरा, फोल्डरहरुलाई, अडियो, भिडियोहरुलाई यहाँनिरबाट डाइरेक्ट रूपमा हाइड गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले यहाँनिर तल दिएको कुनै पनि एउटा अप्सनमा क्लिक गर्नुहोला र तपाईलाई यसले डाइरेक्ट रूपमा आफ्नो फोल्डरमा सेन्ड गरिन्छ र यहाँनिरबाट तपाईले जुन फोटो, भिडियोलाई हाइड गर्न चाहनुहुन्छ त्यो फोटो, भिडियोलाई सिलेक्ट गर्नुहोला र ब्लकको बटनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईले यहाँनिर क्रिएट न्यू फोल्डर पाउन सक्नुहुन्छ। तपाईले फोल्डर नयाँ पनि गराउन सक्नुहुन्छ या तपाईले पुरानो फोल्डरको नामबाट एक्सेस गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फोटोहरु यहाँनिर आइसकेको छ। यसै गरेर तपाईले भिडियोलाई पनि हाइड गर्न सक्नुहुन्छ। आफ्नो मोबाइल फोनमा रहेका फाइलहरुलाई पनि हाइड गर्न सक्नुहुन्छ। यो एप्लिकेसनको माध्यमबाट तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा रहेका फोटो, भिडियो, फाइलहरुलाई हाइड गर्न सक्नुहुनेछ। यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा रहेका फोटो, भिडियोलाई हाइड गरेर राख्न सक्नुहुनेछ। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखेको छ। डाउनलोड गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, शेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको सब्स्क्राइब पनि गरिदिनुहोला। हस्त धन्यवाद।